नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी घरमा। धेरै दिन पछि लिएर आएको छु है। यो मैले जुन कुण्डली एनालाइसिस गर्छु भनेको थिएँ हजुरहरूको, त्यो चाहिँ मैले धेरै दिनपछि लिएर आएको छु। नरिसाउनु होला होइन। अनि मेन कुरा म के भनिदिन्छु भने, मैले पहिला भिडियो पनि भनिसकेँ, मैले नाम चाहिँ दिँदिनँ होइन, किनकि कसैको अब के पर्सनल कुराहरू हुन्छ त्यहाँ नाम चाहिँ दिँदिनँ। मैले डेट अफ बर्थ र टाइम राखिदिन्छु होइन। अनि त्यही अनुसारले तपाईँहरूले बुझ्नुहोस् कि यो मेरो कुण्डली हो भनेर है। र एउटा कुरा म के भन्छु भने, एकजना मलाई कमेन्टमा एउटा केस आएको थियो, जस्तो उहाँले आफ्नो डिटेल पठाउनु भएको थियो होइन। उहाँले के भन्नुभएको थियो, मेरो एउटा कोर्टको केसको बारेमा भनिदिनु भन्नुभएको थियो। त्यो त्यहाँको जुन कुण्डली छ नि, त्यो कुण्डली चाहिँ हामीले डाइरेक्टली यहाँ राख्नुभन्दा नि कति कुरा सोध्नुपर्ने हुन्छ, कसरी के भयो, कहिलेबाट सुरु भयो केस होइन। त्यही भएर उहाँलाई चाहिँ हाम्रो के अफर छ भन्दाखेरि, हाम्रो यो तल आएको नम्बर छ नि, यो वाट्सएप नम्बरमा चाहिँ तपाईँले डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि चाहिँ तपाईँले जुन हाम्रो कमेन्ट बक्स छ नि, त्यसमा आफूले जुन डिटेल हाल्नुभएको थियो नि, जन्मेको समय र मिति हो, त्यो चाहिँ तपाईँले राखिदिनुपर्छ है। त्यो राखेपछि हामीले चिन्छौँ कि हजुर नै हो भनेर। अनि त्यसपछि हामी हजुरसित कुराकानी गरिन्छौँ के कस्तो हो भनेर है। के थाहा त्यो केस अब सल्भ भइसक्यो कि भन्नु पनि हुनसक्छ, किनकि हामीले धेरै पछि भिडियो हालेको छ होइन। अब सुरु गरौँ। 2057 7को महिना 13 गते है। 2057 7को महिना 13 गते उहाँको जन्म चाहिँ 5 AM उर्लाबारी मोरङमा भएको रहेछ। अब उहाँको प्रश्न के छ भने, कुन कुन फिल्डमा करियर बनाउँदा राम्रो हुन्छ अथवा के सम्बन्धी कामहरू गर्दा राम्रो हुन्छ, विदेश जान मिल्छ कि मिल्दैन, आर्थिकहरू यही हो जस जेनरलमा एउटा कुरा छ है उहाँको सोधाइ। तपाईँको सुरुमा विंशोत्तरी महादशामा हेर्दा चाहिँ अहिले आफ्नै लग्नेश बुधको महादशा चलेको छ। एकदम राम्रो कुरो हो यो भनेको, एकदम लाइफको लागि सपोर्टिभ। तर फरक यति छ कि हल्का बक्री छ है, हल्का त के भनौँ बक्री छ। अब बक्री भएपछि के हुन्छ भने, कुनै पनि ग्रहले आफ्नो पूर्ण फल दिन पाउँदैन है। यदि सकारात्मक ग्रह छ भने पनि उसले सकारात्मक साथसाथै कहीँ न कहीँ केही न केही नकारात्मक पनि दिइहाल्छ है। त्यही भएर के हो भन्दाखेरि ख्याल गर्नु होला, तपाईँको कुण्डलीमा विंशोत्तरीमा महादशामा बुधको दशा छ। यो टाइम भनेको हजुरको लागि एकदम गोल्डन पिरियड हो है। यो टाइमले एकदम कसरी हुन्छ, के गरेर हुन्छ मिलाउनु होला। अनि अर्को कुरो के हो भन्दाखेरि, तपाईँको यो लग्न चाहिँ गएर द्वितीय घरमा बसेको छ अथवा दोस्रो कोठामा बसेको छ, जुन के भन्दाखेरि पैसा कमाउनको लागि एकदम बेस्ट टाइम हो यो चाहिँ। तपाईँले कहीँ जबहरू गर्नुहुन्छ भने त्यहाँ राम्रो हुनेछ, अथवा तपाईँले जब गर्नुभएको छैन भने चाहिँ अप्लाई गर्दा हुन्छ है। र विदेशको कुरा गर्नुभयो, विदेशको कुराको लागि यो अहिले टाइम पोजिटिभ नै छ, ट्राई गर्नु। तर के गर्नु, कोरोनाले गर्दाखेरि रोकेला जस्तो छ। किनकि कुण्डली भनेको जहिले पनि हामीले ठाउँ स्थान आजभोलिको परिवेश के छ त्यो अनुसार भनिन्छ है। कुण्डली अनुसार तपाईँले अहिले विदेश जानको लागि ठिक छ, राम्रो पिरियड हो है, ट्राई गर्दा हुन्छ। तर अब यो कोभिडले गर्दाखेरि बाधाहरू त यो भनेको चाहिँ परिवेशको कुरा आयो होइन। त्यही भएर कुण्डली अनुसार चाहिँ तपाईँको लागि एकदम पर्फेक्ट टाइम छ। त्यही भएर यो बेला नै ट्राई गर्नुहोस्, यो बेला ट्राई गर्दा एकदम राम्रो हुन्छ। योगिनीमा पनि हाम्रो सिद्धको दशा छ, सिद्धको दशामा हरेक कुराहरू राम्रो नै हुन्छ है। त्यो ट्राई गर्दा हुन्छ। र तपाईँको मेन समस्या कहाँ छ भन्दाखेरि, सञ्चय गर्ने जुन दोस्रो कोठा छ नि, जुन तपाईँले धन सम्पत्ति खर्च गरेर कमाएर खर्च गरेर आफूलाई के चाहिन्छ सबै पूर्ण कुरा गरेर जुन सञ्चय गर्नुहुन्छ नि, त्यो चाहिँ हलुचुरको लागि एकदम नराम्रो छ। किनकि तपाईँको त्यहाँ गएर सूर्य कमजोर छ। सूर्य जब कमजोर हुन्छ त्यो भावमा गएपछि भनेपछि त्यस्तो मान्छेलाई आफ्नो पैसाहरू खर्च गर्नुपर्ने कहाँ भन्दाखेरि, सरकारी कारोबारमा बढी खर्च हुने र बिना कामको कुराहरूमा खर्च हुने, पैसा बचाउनलाई एकदम धौ पर्छ क्या त्यस्तो मान्छेलाई है। त्यही भएर तपाईँको के भन्नु, सूर्य निचो छ। अब सूर्य निचो भइसकेपछि उसले कहिले पनि सकारात्मक फल दिँदैन। त्यही भएर पैसा तपाईँले बचत गर्नलाई एकदम दुःख हुन्छ। त्यही भएर तपाईँले के गर्नु हुँदैन, मिल्छ भने आइतबारको दिन सकिन्छ भने भेजै बस्ने होइन, के अरे व्रतै बस्ने, नुन नखाएर हाम्रो छ नि जुन सिस्टम, सूर्य देवतालाई एउटा व्रत बस्दै त्यो नै बस्ने होइन। त्यो पनि मिल्दैन भने तपाईँले के गर्न सक्नुहुन्छ त भने, तपाईँले कम्तीमा पनि भेज बस्नुहोस् र रातो कपडाहरूको दान गर्नुहोस् क्या, तपाईँको एकदम पर्फेक्ट हुनेछ। त्यो गऱ्यो भने के हुन्छ भने, यसले पूर्ण रूपले दोष त काट्दैन तपाईँ, तर त्यो दोषबाट कसरी लड्ने त भन्ने एउटा क्षमता चाहिँ तपाईँलाई बिल्डअप हुन्छ। कस्तो भन्दा पनि मिल्छ भने, पानी पर्दाखेरि छाता ओढे जस्तो भने मिल्छ। छिटाहरू त पर्छ होइन, तर डाइरेक्टली तपाईँलाई चाहिँ ठुलो असर पर्दैन क्या है। त्यही भएर एउटा त्यो छ। अनि अर्को कुरा, तपाईँको चन्द्रमा पनि कमजोर छ है। चन्द्रमा कमजोर भयो भने एकै ठाउँमा एउटा मान्छे बस्न सक्दैन। भन्नुको मतलब कस्तो भने, तपाईँ
लाई मनमा सन्तुष्टि पुग्दैन के। कुनै ठाउँमा काम गर्दै हुन्छ, काम सुरुमा त एकदम रमाइलो लागिरहेको हुन्छ, तर पछि त्यही गरेँ म के गरेँ कस्तो गरेँ भन्ने फिल हुने, अथवा कुनै ठाउँमा जोइन हुन्छ त्यहाँ सुरुमा रमाइलो लाग्छ, तर पछि फेरि गएर आफूलाई झ्याउ लाग्ने, रिग्रेट हुने त्यस्तो हुन्छ। त्यही भएर तपाईँले सोमबारको पूजाहरू चाहिँ गर्नुहोस्, मिल्छ भने रुद्राक्ष मालाहरू धारण गर्नुहोस्, एकदम राम्रो हुनेछ। र अर्को कुरा तपाईँको लागि विवाहको कुरा के छ भने माङ्गलिक हुँदो रहेछ, त्यो एउटा सोचेर सम्झेर एउटा कुण्डली मजाले मिलाएर नै बिहा गर्नुको लागि माङ्गलिक मान्छेले चाहिँ अलिक ध्यान दिनुपर्छ, किनकि वैवाहिक माङ्गलिक चाहिँ के हुन्छ भने करियरहरूमा त एफेक्ट गर्दैन, तर वैवाहिक सम्बन्धमा एकदम एफेक्ट गर्छ। त्यही भएर यो माङ्गलिक मान्छेले चाहिँ ख्याल गरेर मात्रै बिहा गर्नु होला है, कुण्डली मिलाएर बिहा गर्नु। र शिरमा मङ्गल छ, हल्का रिसाहा बनाएको मान्छे, जिद्दी बनाएको मान्छे चाहिँ भइहाल्छ। तर यो कति कुरालाई राम्रो पनि त हो नि, म करियरको लागि अगाडि बढ्छु भन्दा रिसाहा त नभनौँ, जिद्दी भयो भने त त्यो मान्छे जिद्दीले आफ्नो जिदले अगाडि बढ्छ नि त होइन। त्यही भएर सबै कुराको फाइदा बेफाइदा हुन्छ। त्यही हो कि तपाईँले मङ्गललाई अब कसरी लैजानुहुन्छ, करियरलाई अगाडि बढाउनलाई जिद्दी पारेर लान्छ भने ठिक छ, तर बिना कामको यो नराम्रो कुरामा जिद्दी गर्नुहुन्छ नि त्यो चाहिँ बेठिक हो नि त। त्यो तपाईँको डिसाइड गर्नु है यो कुरा चाहिँ। र अर्को कुरा के भन्दाखेरि तपाईँको कुन प्रोफेसनमा जाँदा राम्रो हुन्छ भन्ने कुरा। अब तपाईँको कुण्डली अनुसार त केन्द्रमा राहु र केतु बसेको छ। हामीले केन्द्रमा राहु र केतु बस्ने बित्तिकै के भन्छ भन्दाखेरि तपाईँ राम्रो भएरै बसेको छ। यो मदिराहरूको भयो, अनि त्यसै समाजबाट 2 नम्बर स्टाइल हुन्छ नि, जस्तो समाजले अलाउ नगरेको मदिरा पनि अलाउ गर्दैन होइन, अरू ठेक्कापट्टाहरू भयो, यस्ता यस्तै काममा अगाडि बढ्नु भन्छौँ होइन। तर त्योभन्दा पनि राम्रो के हुन्छ भने मर्करी अथवा बुधले अथवा तपाईँको गुरु भन्नाले बृहस्पतिले गर्दा तपाईँले यो ब्याङ्क, फाइनेन्स अथवा टिचिङहरूको सम्बन्धी कामहरू गर्दा राम्रो हुन्छ है। नत्र त्यो पनि मिल्दैन भने तपाईँले इलेक्ट्रिक सम्बन्धी अथवा हार्डवेयर सम्बन्धी काम गर्न सक्नुहुन्छ, किनकि मङ्गल र शनिले गर्दा चाहिँ त्यो काम गर्न सक्नुहुन्छ है। र सकेसम्म यो जलहरूको काम नगर्नु होला। जलहरू भन्नाले यो पानीहरूको यस्ता यस्तै कामहरू नगर्नु, किनकि चन्द्रमा कमजोर छ तपाईँको। तपाईँले यो चन्द्रमा कमजोरलाई नेगेटिभलाई पोजिटिभ लाने प्रोसेससम्ममा तपाईँलाई ढिलो हुनसक्छ होइन, किनकि यो मन्त्र जपहरू गरेर गर्नुपर्छ। त्यो भएर तपाईँले जल सम्बन्धी काम गर्नुभयो भने तपाईँले नराम्रो अथवा नाफा नहुनसक्छ, सोचे जस्तो कामहरू नहुनसक्छ। र सरकारी रिलेटेडहरू काम गर्दाखेरि यसो सोच विचार गरेर गर्नु होला, कि सूर्य कमजोर छ, त्यो भएर सोचेर विचार गरेर गर्नु होला। र एउटा समस्या के छ भने तपाईँको आँखामा समस्या आउन सक्छ कि भन्ने यहाँ हामीलाई सङ्केत आइरहेको छ, किनकि सूर्य कमजोर भएको छ दोस्रो भावमा गएर, त्यो चाहिँ ख्याल गर्नु होला है। र अरू तपाईँको यताउता ठिक छ, र चन्द्रमा कमजोर भएको र मनलाई चाहिँ शान्त पार्न सक्नुहुन्छ नि मेडिटेसनहरू गर्नु, किनकि कहिलेकाहीँ डिप्रेसनहरूको शिकार पनि बनाउन सक्छ यसले, त्यो चाहिँ ख्याल गर्नु होला। 2043 साल 8 महिना 6 गते है हजुरको कुण्डली यहाँ भनिसक्यो। हजुरको कुण्डली अनुसार हजुरको तुला लग्न छ है, र राशि चाहिँ मिथुन। अब तुला लग्न भन्ने बित्तिकै कस्तो हुन्छ भने लग्नमै शुक्र गएर बसेको छ। अब लग्नमा शुक्र बसेको छ तर बकरी भएर है। यस्तो प्रवृत्तिको मान्छेहरूलाई चाहिँ एउटा राम्रो कुरा के भन्दा कसैले काउन्सिलिङ गरेर आफ्नो पक्षमा ल्याउन सक्ने क्षमता हुन्छ। र योभन्दा अगाडि मैले मालव्य योगको बारेमा पनि चर्चा गरिसकेको छु, त्यसमा गएर अलिकति भिडियो हेर्न सक्नुहुन्छ यसको फाइदाहरू र केही बेफाइदाहरू भनेर। र अहिले के छ भने विंशोत्तरी महादशामा तपाईँको बुधको महादशा छ, बुध पनि बकरी छ है। र बुध तपाईँको लागि एकदम शुभ ग्रह कुण्डली हुन्छ, तर बकरी भएको भएर शुभतामा केही न केही नराम्रो फलहरू आइहाल्छ है। र अन्तर्दशामा के छ भन्दाखेरि शुक्रकै अन्तर्दशा छ भनेपछि यो टाइम फ्रेमलाई तपाईँले मिस गर्नु भएन। यो टाइम फ्रेम कहिलेसम्म चल्छ 2024 सालको 2 महिनासम्म यो दुईजनाको टाइम फ्रेम छ। महादशा त अलि पछिसम्म छ, तर अन्तर्दशा पनि सँगै छ है। र सँगै युति पनि भनेको छ, सँगै मिलेर बसेको छन्। यो टाइम फ्रेममा तपाईँले आफ्नो करियरको लागि कति सक्दो आफूले पोलिस गर्न सक्नुहुन्छ, कति सक्दो तिखार्न सक्नुहुन्छ, यही टाइम फ्रेममा तपाईँलाई तिखार्ने हो है। यो टाइम फ्रेम तपाईँको लागि छुट्यो भने गाह्रो हुनसक्छ। र अर्को तपाईँको लागि राम्रो पक्ष के भन्दाखेरि तपाईँको जुन 11th हाउसको मालिक सूर्य छ नि, उहाँ गएर सेकेन्ड हाउसमा बस्नुभयो भन्नाले जुन कमाउने स्रोत, कमाउने इन्कमको मालिक चाहिँ गएर सञ्चयमा बसेपछि कस्तो हुन्छ, यस्तो सूर्यको दशामा सिधै इन्कम भएर सिधै सञ्चय हुन्छ क्या। यताउता जथाभावी त्यतै खर्चहरू हुँदैन है, यो चाहिँ राम्रो कुरो। तर तपाईँको शुक्र लग्नमा भएको भएर कहिलेकाहीँ विलासिताका कुराहरूमा खर्च चाहिँ भइहाल्छ। जस्तो अब तपाईँलाई केही कुरा किन्नु पऱ्यो भन्दाखेरि यसो राम्रो खालको किन्ने भने क्या, त्यो काम चलाउ होइन,
राम्रो खालको किन्नुपर्ने, अनि त्यसपछि सामान्य खालको मन नपर्ने, अनि कुनै ठाउँमा अलि ल्याभिस जिन्दगी बाँचौँ न भन्ने एउटा सोच आइराख्ने होइन। आफूसँग कार होस्, यस्तो जस शौखिन मान्छे चाहिँ शौखिन हुने, उसलाई यस्तो मान्छेले कस्तो हुन्छ भने कसरी हुन्छ आफ्नो सोख पुरा गर्नुपर्ने हुन्छ क्या। एउटा राम्रो पक्ष चाहिँ त्यो पनि, किनकि सोख पुरा गर्नु उसलाई मनमा छ भने चाहिँ कार्य त गर्ने भयो होइन, राम्रो कुरा। तर एउटा नराम्रो चाहिँ के छ भन्दा तपाईँको पञ्चमेश जुन शनि छन् नि, उनी गएर दोस्रो भावमा बसेका छन् र 11th हाउसको पनि दोस्रो भावमा गएर बसेका छन् सूर्य है। अब सूर्य र शनिको युति भनेको छ, सूर्य र शनिको युति भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो पौराणिक हिसाबले सूर्य र शनि बाउ छोरा मानिन्छ क्या है, बाउ छोरा मानिन्छ। त्यही भएर तर के हुन्छ उनीहरूको बिचमा कहिले पनि टम मिल्दैन है, टम मिल्दैन। त्यही भएर यो दुईटाको दशामा चाहिँ परिवारमा समस्याहरू आउने है, तपाईँको छोरासित सम्बन्ध नमिल्न सक्ने अथवा बुवासित यस्तो पारिवारिक समस्या झैँझमेला चाहिँ आउन सक्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। र तपाईँको पञ्चम कोठामा गएर मङ्गल विराजमान भएको भएर के हुन्छ भन्दाखेरि यसले तपाईँको जुन वैवाहिक सम्बन्ध छ नि, वैवाहिक सम्बन्धलाई सकेसम्म बिगार्न चाहिँ खोज्दैन, किनकि यहाँ राशि परिवर्तन भएको छ, एउटा राजयोग पनि बनेको छ। राजयोग त त्यति ठुलो राजयोग चाहिँ नभनौँ, जस राशि परिवर्तन भएको छ भन्नाले आफ्नो कोठादेखि अर्को कोठा, मङ्गल र शनिको राशि परिवर्तन भएको छ। जब मङ्गल र शनिको दशा आउँछ नि, त्यो बेला चाहिँ तपाईँलाई फेरि मङ्गल र शनिको है यताउता शनिको मात्रै अथवा मङ्गलको मात्रै चाहिँ भन्न मिल्दैन, मङ्गल र शनि दुइटैको कि अन्तर्दशा महादशा या महादशा या अन्तर्दशा हुनुपर्छ है। त्यो बेला चाहिँ तपाईँलाई एकदम राम्रो समय, त्यो बेला तपाईँलाई एकदम ठुलो फाइदाहरू हुने गर्दछ है। र अर्को भनेको तपाईँको चन्द्रमा 10th हाउसको मालिक 9th हाउसमा बसेको हुनाले तपाईँले चन्द्रमासँग रिलेटेड कामहरू गर्दाखेरि एकदम राम्रो हुन्छ। जस्तै जल सम्बन्धी कामहरू है, अब सुरुमा मैले काउन्सिलिङ भनिहालेँ, त्यो पनि यसमा पर्छ, किनकि चन्द्रमा भनेको कसैको, चन्द्रमा भनेको मन हो क्या, कसैको मन जित्नु नै एउटा चन्द्रमाको काम हो। त्यही भएर तपाईँले त्यो गर्दा पनि हुन्छ होइन। अथवा कुनै यो कस्तो हुन्छ नि लेडिज आइटमहरूको कामहरू गर्दा पनि हुन्छ, किनकि भेनस पनि तपाईँको शुक्र पनि राम्रो छ, यता चन्द्रमाले पनि साथ दिइहाल्छ। चन्द्रमा पनि स्त्री कार्य ग्रह नै हो, त्यस्तो कामहरू गर्दा राम्रो हुन्छ। नत्र लिक्विडको पसलहरू राख्दा पनि तपाईँले राम्रो नै हुन्छ है, यो सम्बन्धीहरू काम गर्दा राम्रो हुन्छ। र तपाईँको यताउता सबै ठिक छ। मेन कुरा चाहिँ के भन्दाखेरि अहिले चाहिँ टाइम एकदम तपाईँको लागि एकदम राम्रो छ। हल्का आंशिक कालसर्प योग चाहिँ देखेको छ। यसले गर्दा कहिलेकाहीँ करियर अथवा फ्यामिली लाइफहरूमा टेन्सनहरू अथवा हेल्थ रिलेटेड समस्याहरू आउन सक्छ। यो चाहिँ तपाईँले यसको निवारण गर्नु होला। आंशिक छ, पूर्ण कालसर्प योग चाहिँ छैन होइन, आंशिक छ। त्यही भएर आंशिकमा चाहिँ त्यति धेरै डर त हुन्न, तर डर चाहिँ मानिराख्नुपर्छ। जुन पूर्ण कालसर्प योगमा डर हुँदैन त्यति साह्रो चाहिँ हुँदैन, तर कहिलेकाहीँ झैँझमेला चाहिँ ल्याइरहन्छ। त्यही भएर के गर्नु भन्दाखेरि सिम्पल आइडिया चाहिँ सिम्पल हो, यो चाहिँ आइडिया सिम्पल हो। योभन्दा अब पूजापाठै गर्दा त एकदम राम्रो, नत्र मन्त्र जप गर्दा एकदम राम्रो, नत्र सिम्पल तपाईँले अब यताउता सकिनँ मैले एउटा सिम्पल आफ्नै तर्फबाट गर्छु भन्नु भने नागपञ्चमीको दिन नाग अथवा शिवजीको मूर्तिमा अथवा कुनै नागलाई दुधहरू खुवाउँदाखेरि चाहिँ राम्रो हुन्छ। पूर्ण रूपले नघटे पनि जस तपाईँलाई त्यति ठुलो असर पर्दैन भन्ने एउटा हाम्रो आस्था छ। अझ मिल्छ भने त पूजापाठै गराउनु होला है। नजिक कतै हुन्छ नि गुरुहरू, उहाँलाई सम्पर्क गरेर पुरोहितहरूलाई सम्पर्क गरेर गर्न सक्नुहुन्छ। अनि तपाईँको लागि बेस्ट टाइमिङ यही नै हो है। यो पछि चाहिँ तपाईँको लागि 2024 सालको 2 महिना जुन छ नि हामीले त्यहाँसम्म भनेको त्योसम्म चाहिँ तपाईँको लागि एकदम राम्रो हो। त्यसपछि तपाईँको लागि धन सम्पत्ति कमाउनको लागि छ, करियरलाई बढाउनु भन्दा पनि धन सम्पत्ति अब कमाउने त्यहाँ टाइम फ्रेममा है। र तपाईँको लागि अब करियरलाई म अझै एकचोटि दिन्छु, बेसरी राम्रो बनाउँछु भन्नुहुन्छ भने 2025 सालबाट चाहिँ छ। 2025 सालबाट चाहिँ तपाईँको एकदम राम्रो छ है। योभन्दा अगाडि चाहिँ ठिकठाक नै छ। र यो जुन 2024 को 2 सम्म छ, त्योसम्म चाहिँ तपाईँले जसरी हुन्छ करियरलाई कसरी हुन्छ, रगडेर हुन्छ कि आफूलाई के गरेर हुन्छ, अगाडि बढ्नै पर्यो है। यो समय छुट्यो भने छुट्यो जिन्दगीमा पछुतो पनि हुन्छ। अनि बालबच्चाको यताबाट हेर्दाखेरि चाहिँ ठिकठाकै देखिन्छ, नराम्रो छैन। त्यहाँ गएर मङ्गल र गुरुको युति बनेको छ, त्यति साह्रो नराम्रो भन्दैन। कहिलेकाहीँ मङ्गलले चाहिँ कस्तो गर्छ भने पञ्चम हाउसमा मङ्गल बस्दा चाहिँ कहिलेकाहीँ सन्तान जन्माउनमा समस्याहरू ल्याउने भनेर पढिएको हो, हामीले पढेको हो। त्यही भएर
कहिलेकाहीँ समस्याहरू आउन सक्छ। त्यही भएर त्यो चाहिँ ख्याल गर्नु होला। मङ्गलबार चाहिँ यसो ख्याल गरिदिनु होला, शाकाहारी भोजनहरू गरिदिनु होला, किनकि पञ्चम हाउसमा मङ्गलमा विराजमान भएपछि सबैलाई त होइन एउटासम्म बच्चालाई असर पर्न सक्छ भन्ने कुरा चाहिँ छ है। त्यही भएर यो चाहिँ ख्याल गर्नु होला। अरू तपाईँको समग्रमा राम्रो नै छ, डराउनु पर्दैन ल है त। 2052 3को महिना 15 गते है, साँझ 5:55 हजुरको कुण्डली हाम्रो अगाडि आइसकेको छ। तपाईँको लग्न रहेको छ धनु। धनुको लग्न भनेको गुरुको लग्न। गुरुको लग्न भएपछि के हुन्छ भने यस्तो मान्छेलाई गुण के अरे ज्ञानहरूको जस मजाले हुन्छ। कहीँ कतै केही भलाकुसारी भयो भने त्यहाँ सुनाउनु पर्ने भन्दा ज्ञानहरू आफ्नो बाँड्नुपर्ने, त्यहाँ गएर डिस्कस गरिहाल्नुपर्ने त्यस्तो खालको हुन्छ है। तपाईँको कुण्डलीमा के छ भन्दाखेरि सबभन्दा राम्रो पक्ष भन्दा चाहिँ दुईवटा ग्रह चाहिँ एकदमै तिनवटा ग्रह चाहिँ हजुरलाई एकदमै राम्रो भएर बसेको छ। एउटा मङ्गल, अर्को बुध र त्यसपछि अर्को आएर बृहस्पति भनेको गुरु है। अहिले दशा छ तपाईँको विंशोत्तरीमा शुक्रको दशा छ, महादशा चाहिँ शुक्रको छ अनि अन्तर्दशा चाहिँ चन्द्रमाको छ। शुक्र पनि तपाईँकोलाई अर्निङको लागि चाहिँ राम्रो छ है, राम्रो ग्रह हो। तर कहिलेकाहीँ झैँझगडा अथवा सामान्य टेन्सनहरू यो आफ्नो दुश्मनहरू बढाउने कामहरू चाहिँ शुक्रबाट भइहाल्छ। र चन्द्रमा तपाईँको अष्टम भावको मालिक हो। त्यही भएर के भन्दाखेरि यसले रिलेसनहरूमा हुन्छ नि, पार्टनरसिपको रिलेसनमा समस्याहरू ल्याउने भन्ने हुन्छ है। यो चाहिँ ख्याल गर्नु होला। र तपाईँको लागि एकदम राम्रो टाइम फ्रेम भनेर कहिले छ भन्दा तपाईँले आफै टिप्न सक्नुहुन्छ। 2023 साल 1को महिना 4 गतेबाट तपाईँको लागि एकदम बेस्ट टाइम फ्रेम। यो टाइम फ्रेममा तपाईँले आफ्नो करियरलाई एकदम माथिसम्म पुर्याउन सक्नुहुन्छ, किनकि मङ्गल आफ्नै घरमा बसेको छ, त्यो पनि पञ्चम हाउसमा है। यो टाइम फ्रेम तपाईँको लागि एकदम राम्रो छ, एकदम शुभ छ। तपाईँको लागि अगाडि केही करियरमा केही गर्छु भन्ने जस्तो मन लाग्छ भने यो बेला नै तपाईँले आँट्न सक्नुहुन्छ। बिजनेसतिर जान्छु जस्तो लाग्छ भने यही बेला गर्नुहोस् है, किनकि यो बेला तपाईँले बिजनेस एकदम राम्रो हुन्छ। बिजनेस पनि कुन गर्दा राम्रो हुन्छ भने इलेक्ट्रिक सम्बन्धी बिजनेसहरू गर्दा एकदम राम्रो हुन्छ, किनकि मङ्गल भइसकेपछि मङ्गलले के गर्छ भने इन्जिनियरिङ रिलेटेड, टेक्निकल रिलेटेड होइन, आइटी रिलेटेडहरूको कामहरूमा एकदम राम्रो हुने। अनि अलि सानै उमेरको कुण्डली हुन्थ्यो भने चाहिँ प्रशासन, आर्मी, मिलिट्रीमा जानु भन्थे, तर अलि उमेर पुगिसक्यो होइन। अब तपाईँले के गर्नु भन्दा बिजनेस गर्नु छ भने इलेक्ट्रिक सम्बन्धीहरूको अन्त चाहिँ यो रेस्टुरेन्टहरू सम्बन्धी पनि राम्रो हुन्छ। अनि तपाईँले यो रेस्टुरेन्ट भन्दा आगो सम्बन्धी काम हुन्छ नि, कुकिङहरू त रेस्टुरेन्टमा भइहाल्छ, त्यसमा गर्दा एकदम राम्रो हुन्छ। इलेक्ट्रिक त सबैभन्दा राम्रो चाहिँ इलेक्ट्रिक, त्यसपछिको त्यो इन्जिनियरिङहरू कामहरू अनि मेसिनरीहरू सम्बन्धी कामहरू गर्दा एकदम राम्रो हुनेछ है। अनि अर्को तपाईँको बुध पनि राम्रो भएको भएर तपाईँले ब्याङ्क फाइनेन्सहरूको कामहरू अथवा कुनै लघु वित्तीयहरूको कामहरूमा, सेयर मार्केट पनि राम्रो नै हुन्छ। शुक्र पनि र यता बुध पनि गरेर है। त्यही भएर तपाईँले नत्र कुनै फेन्सी कपडाहरू यस्तो खालको व्यापार व्यवसायहरू गर्दा पनि राम्रो हुन्छ। र करियरमा केही ठुलै प्रगति हुनु छ भने मैले अघि भने डेट 2023 साल 1को महिना 4 गतेबाट है। नराम्रो कुरा के छ त? नराम्रो कुरा के छ भने सूर्य अष्टम भावमा बसेको हुनाले हड्डी सम्बन्धी समस्या आउन सक्छ। त्यसमा पनि राहुसँग बसेको भएर ग्रहण लाग्यो है। त्यही भएर कहिलेकाहीँ के हुन्छ भने बुवासँग टर्न नमिल्नेहरू समस्या आउन सक्छ जिन्दगीमा। अहिलेसम्म जे जस्तो छ ठिकै छ, अहिलेसम्म राम्रै होला भन्ने आशा छु होइन। तर कस्तो हुन्छ भने फ्युचरमा चाहिँ नराम्रो बनाउँछ है। बुवासँग जुन आफूले क्लोज हुनुपर्ने थियो त्यो हुन पाउँदैन। सूर्य राहु भइसकेपछि त्यो पनि अष्टम भावमा गएर है। त्यही भएर तपाईँले राहुको लागि पूजापाठहरू गरेर यसको निवारण गर्न सक्नुहुन्छ। र सूर्य अष्टम भावमा भएपछि हड्डी सम्बन्धी समस्याहरू जीवनमा आउने गर्दछन् है। अनि धन सञ्चयको लागि यदि तपाईँलाई आफ्नो धन सञ्चय भएन जस्तो लाग्छ भने आमाको नाममा ब्याङ्क एकाउन्ट खोलेर त्यहाँलाई डिपोजिट गरिदिन सक्नुहुन्छ, किनकि आमाकोबाट शुभ छ तपाईँको लागि है। र तपाईँलाई विदेश जान मन लाग्छ, यताउता गर्न मन लाग्छ भने 2023 अघि मैले टाइम फ्रेम जो भने त्यो टाइम फ्रेममा ट्राई गर्दा त्यो टाइम फ्रेम तपाईँको लागि र लाइफ नै टर्न गर्ने टाइम फ्रेम हो है। त्यही भएर ख्याल गर्नु होला, त्यो टाइम फ्रेममा अगाडि बढ्नु होला है। अरू यताउति सबै राम्रो छ तपाईँको कुण्डली अनुसार। तपाईँको हेल्थमा जुन मैले भने हड्डी सम्बन्धी समस्या, चिसो सम्बन्धी समस्या, यस्तो निमोनियाहरू हुने अनि कहिलेकाहीँ मनहरू अतालिने यस्तो खालको समस्या, मन अतालिने त माइनर भयो, यस्तो खालको समस्याहरू आउन सक्छ है। र फ्यामिलीहरूको कुरा गर्दाखेरि ठिकठाक नै छ तपाईँको कुण्डलीबाट, त्यस्तो डराउनु पनि छैन। र बच्चा सम्बन्धी कुरा गर्दाखेरि मङ्गल पञ्चममै भएको भएर बच्चा चाहिँ अब दुईवटा केसबाट हेरिन्छ। एउटा अब जन्माउनको लागि चाहिँ दुईवटा केसबाट हेरिन्छ। तर तपाईँसँग मात्रै रिलेटेड गरेर हेर्दाखेरि चाहिँ तपाईँबाट बच्चाहरूबाट कुनै व्यापार व्यवसायहरू खोल्दाखेरि चाहिँ राम्रो छ। तर जन्माउने नै छ भने चाहिँ दुईवटा केसबाट हेरिन्छ, तपाईँको र तपाईँको पार्टनरबाट है। वैवाहिक सम्बन्ध पनि राम्रो देखिन्छ। चन्द्रमाले गर्दा कहिलेकाहीँ खटपट हुनसक्छ, मन मुटावहरू हुने
अनि त्यस्तो हुनसक्छ। तर यो ठुलो भयङ्करै नराम्रो होला भन्ने चाहिँ छैन है कुण्डलीबाट। यताउता सबै ठिकै छ। अरू केही तपाईँलाई त्यस्तै जिज्ञासा छ भने फेरि त्यस्तै हामी भिडियो हाल्दै गरेछौँ, त्यसमा चाहिँ सोध्न सक्नुहुन्छ। अलिक पछि हुनसक्छ भिडियो चाहिँ है। र 2047 4 महिना 23 गते राति 11:40 है तपाईँको कुण्डली हाम्रो अगाडि आइसकेको छ। तपाईँको कुण्डलीमा सबभन्दा राम्रो पक्षको मङ्गल, योभन्दा मङ्गल आफ्नै घरमा विराजमान भएको भएर तपाईँलाई यदि मङ्गल यो भयो भने चाहिँ के हुन्छ भने जान्न बुझ्न मन छ भने तपाईँले योभन्दा अगाडि हाम्रो रोचक भन्ने भिडियो बनाइसकेको छ। रोचक पञ्चमहापुरुष योग मात्रै रोचक योग है, रोचक राजयोग, त्यसमा तपाईँले भिडियो हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँको अहिले 2022 को 1 महिना ठ्याक्क हालसालै भनौँ न राम्रो टाइम पिरियड सुरु भइसकेको छ। किनकि उच्चको बृहस्पति र सोगिरी मङ्गल विंशोत्तरी दशामा उच्चको बृहस्पतिको विंशोत्तरी महादशा र सोगिरी मङ्गलको अन्तर्दशा, यो टाइम पिरियड भनेको सायद रियरै मान्छेले पाउँछ होला यस्तो राम्रो टाइम पिरियड है। विवाहको क्वेसन सोध्नुभयो, विवाह तपाईँहरूलाई माङ्गलिक छ। माङ्गलिक भइसकेपछि अब शुभता त हो है। शुभ किन हो भन्दाखेरि गुरुको बेलामा बिहा गर्नु, तपाईँ उच्च गुरुको बेलामा बिहा गर्दाखेरि राम्रो हुन्छ। तर अब विवाहको कुरा छ, माङ्गलिक हुनुहुन्छ हजुर, तर ठ्याक्क मङ्गलकै अन्तर्दशा चलेको छ। तर यो टाइम पिरियडमा अलि विवाहको लागि जोर नदिँदा नै ठिक हुन्छ कि जस्तो यहाँ मैले कुण्डली अनुसार बताउँछु तपाईँलाई। कहिले गर्दा राम्रो होला भन्ने कुरा चाहिँ तपाईँको जस यो मङ्गलको टाइम पिरियड कटिसकेपछि मात्रै गर्नु होला। किनकि माङ्गलिक भएको मान्छेले माङ्गलिककै बेला गर्दा चाहिँ माङ्गलिकको बढी प्रभाव भएर वैवाहिक सम्बन्धमा दुःख हुनसक्छ, समस्या हुनसक्छ है। त्यही भएर केही दिन अझै कुर्नु न होइन, केही छिन कुर्नु धेरै पनि अब विवाह गरिसक्नुभयो। अब तपाईँले त उहिले दिनुभएको मलाई यो एनालाइज गरिदिनु, अब बिहा गरिसक्नुभयो भने ठिकै छ, केही भएन। माङ्गलिकको पूजाहरू चाहिँ गरिदिनु होला, किनकि म्यारेजले बिगारिदिन्छ माङ्गलिकले है। र विवाह गर्नु भएको छैन भनेपछि चाहिँ 1 वर्षपछि गर्दा नै ठिक हुनेछ तपाईँको लागि चाहिँ है। किनकि मङ्गलको सकेसम्म प्रभाव काट्दिनु। एकदम राम्रै टाइम पिरियड भनेको त अब 2023 को 10बाट थियो छ तपाईँको लागि। अब त्यहाँसम्म के कुर्नु होइन। त्यही भएर सकेसम्म अब अहिले नै हतार छ भने चाहिँ मङ्गलको पूजापाठ गरेर माङ्गलिकको पूजापाठ गरेरै गर्दा राम्रो हुन्छ। र अबरको कुरा छ, अबरको कुरा भयो अहिले नै सुरु, यो अहिले सुरु गर्नु भने कहिले सुरु गर्नुहुन्न तपाईँले है, धेरै दुःख हुन्छ तपाईँलाई। अहिले नै सुरु गरौँ, फ्यामिलीबाट केही टेन्सन छैन, फ्यामिली लाइफ राम्रो नै हुन्छ। यति हो कि सूर्यसँग केतुसँगै बसेको हुनाले कहिलेकाहीँ बुवासँग सम्बन्धहरूमा खटपट हुनसक्छ, यो चाहिँ ख्याल गर्नु होला, न त यताउता डराउनु पर्दैन। र मङ्गल सोगिरी भएको भएर हल्का रिसाहापना चाहिँ हुनसक्छ है मान्छेमा, यो कुरा चाहिँ ख्याल गर्नु होला। तपाईँको क्वेसन यति नै थियो, डराउनु पर्ने केही पनि छैन। यो टाइम पिरियडमा तपाईँले 1 वर्षभरिमा ओहो भनेर डराउनु पर्ने छैन। यतातिर चाहिँ सङ्कटाको योगिनीमा चाहिँ सङ्कटाको दशा छ, एकचोटि सङ्कटा मन्दिर चाहिँ गइदिनु होला। यति हो। सङ्कटाले चाहिँ के हुन्छ भने कहिलेकाहीँ बनिसकेको कामलाई पनि ठ्याक्क रोकिदिने, अनि गर्दा गर्दै केही कुरामा कमजोरी आइदिने, एक्सपेक्ट नै हुँदैन मान्छेले, त्यस्तो भइदिने गर्छ। र टाइम पिरियड एकदम राम्रो छ तपाईँको लागि, एकदम अगाडिसम्म बढ्नको लागि हामी अहिले नै शुभकामना व्यक्त गर्दछौँ। किनकि यो ठ्याक्क कस्तो राम्रो टाइम पिरियड रहेछ क्या तपाईँको, त्यही भएर खुसी लाग्यो होइन। अगाडि बढ्नुहोस्। यति नै छ, केही जिज्ञासा छैन। अब फेरि हामी केही पछि गर्न सक्छौँ भिडियो होइन। अब तत्कालीन त नहोला, जस त्यति बेला फेरि सोध्न सक्नुहुन्छ। 2051 साल 3 महिना 21 गते हजुरको जन्म 8:15 बिहान भएको रहेछ है। तपाईँको क्वेसनहरू थोरै चाहिँ करियर फिल्ड, अबाउट करियर र म्यारिज कहिले है। अब म्यारिज हामीले भिडियो चाहिँ अलिक ढिलो बनायौँ भने म्यारिज गरिसकेको त ठिक छ होइन, केही भएन नो प्रब्लम। तर म्यारिज तपाईँले गर्नु नै छ भने चाहिँ अहिले योग चाहिँ बनेको छ, किनकि यतातिर। तर अझ राम्रो पिरियड हेर्नुहुन्छ भने चाहिँ तपाईँले 2022 को 12बाट चाहिँ राम्रो पिरियड छ। त्यो बेला चाहिँ यता यो हाम्रो सिद्धको ठ्याक्क सुरु हुन्छ, त्यही भएर त्यो बेला चाहिँ गर्दाखेरि राम्रो हुन्छ। र यतातिर राहुको विंशोत्तरी महादशा छ, म्यारिजमा चाहिँ म्यारिज गर्ने कुरामा चाहिँ कहिले खडबड हुने, ढिलो हुने, रोकिने कुराहरू, हुनै लागिसकेको कुराहरू बिग्रिने हुन्छ है। तर 2022 को 12बाट चाहिँ ठिक छ, त्यो बेला चाहिँ गर्दाखेरि हुन्छ।
यदि गर्न छ भने चाहिँ अहिले पनि ठिकै छ, नराम्रो चाहिँ त्यति साह्रो छैन, नो प्रब्लम है, अगाडि बढ्न सक्नुहुन्छ। तर 2022 को 12बाट चाहिँ एकदम नराम्रो चाहिँ तपाईँलाई पैसा कमाउने कुरामा टेन्सन नलिनुहोस्, पैसा कमाउने कुरामा टेन्सन नलिनुहोस्। अहिले टाइम फ्रेम त्यति साह्रो राम्रो नभएको भएर अहिले तपाईँलाई दुःख भएको, तर पैसा कमाउने टेन्सन नलिनुहोस्। किनकि तपाईँको लग्न चाहिँ कर्कट राशिको लग्न छ, जुनको मालिक चन्द्रमा हो। चन्द्रमा गएर 11th हाउसमा बसेको छन्, त्यसपछि उच्च भएर बसेको छ। 11th हाउस भनेको पैसा कमाउने क्षेत्र। तपाईँले जिन्दगीमा एउटै टेन्सन हुन्छ कि मैले कसरी पैसा कमाउने, यही के। त्यही भएर यस्तो मान्छेले यति धेरै आइडियाहरू हुन्छ, चन्द्रमा पनि त्यसमाथि उच्च भएको भएर त्यही भएर पैसा कमाउने क्षेत्रमा चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन। कुण्डली अनुसार तपाईँले पैसाकै भनेरै पैसा ल पैसा कमाऊ तथास्तु भनेर भगवानले पठाए जस्तो खालको कुण्डली छ तपाईँको है। त्यसमाथि पनि कर्मेश लग्नेशको सँगै युति बनेको छ, अझ कर्मेश लग्नेश पञ्चमेश यति राम्रो युति बनेर ठ्याक्क चन्द्रमा पनि लग्नेश पनि उच्च भएको छ। र त्यसमाथि पनि शिरमा शुक्र छ। र एउटा शिरमा शुक्र भएपछि मान्छे हेर्दाखेरि राम्रो, अरूले आकर्षण गर्न सक्ने यस्तो हुन्छ। तर एउटा बेफाइदा के छ भने मल्टिप्लिकेसन हुनसक्छ है। यो कुरा चाहिँ ध्यान दिनु होला। यसले चाहिँ वैवाहिक क्षेत्रमा चाहिँ असर गर्छ। त्यही भएर एक्लै शुक्रले कहिले काहीँ कस्तो हुन्छ भने एक्लै शुक्रले शिरमा एक्लै छन् होइन, हुन त राशि परिवर्तन छ भन्नाले शुक्र घरमा चन्द्रमा, चन्द्रमा घरमा शुक्र छन्। यो दुईटाको दशा अन्तर्दशामा चाहिँ एकदम राम्रो हुन्छ। तर चन्द्रमाले शुक्रले कहिले के गर्छ भन्दाखेरि गाउँ समाजमा धनाढ्य, शौखिन, आफ्नो सोख पुरा गर्न सक्ने, एकदम ह्यान्डसम अथवा ब्युटिफुल के छ होइन त्यो चाहिँ हुन्छ। तर कस्तो हुन्छ भने गाउँ समाजले एउटा बाटो चाहिँ के भन्छ भने यस्तो मान्छे अपोजिट सेक्सप्रति हल्का आशा राख्ने, बढी त्यतातिर लाग्ने खालको मान्छे हो है भनेर गाउँ समाजले कुराहरू काट्न सक्छन् क्या होइन। त्यही भएर चाहिँ यो कुरा चाहिँ ख्याल गर्नु होला। तपाईँले लाग्नुहोस् नलाग्नुहोस् तर शङ्काहरू अरूलाई भइरहेको हुन्छ, यो कुरामा चाहिँ तपाईँले ख्याल गर्नु होला है। र तपाईँको यतातिर चौथो भावमा चाहिँ गुरुसित राहु बसेको छ, गुरुचण्डाल योग हुन्छ। कस्तो हुन्छ भने गुरुचण्डाल योगमा त्यति धेरै डिपी नजाऊँ, नर्मली कस्तो हुन्छ तपाईँले गर्नु खोजेको कार्यहरूमा कहिलेकाहीँ बाधा अवरोध, तपाईँले जज नपाउने भन्नाले तपाईँले गरेको क्रेडिट नपाउने यस्ता खालको समस्याहरू आउन सक्छ। त्यो भएर राहुलाई यसो टुक्क के पूजापाठहरू गर्नु होला न, गुरुबाट तपाईँलाई राम्रो हुनेछ। तपाईँको कुण्डली अनुसार अहिले त्यति धेरै शुभ ग्रहको जस्तो अघिल्लो कुराहरू कुण्डलीमा मैले भने त्यति साह्रो शुभ टाइमिङ नभए तापनि विदेशको लागि चाहिँ ट्राई गर्न सक्नुहुन्छ। किनकि विदेशको 12th हाउसमा गएर मर्करी बक्रित छन्, तर आफ्नै घरमा बसेको छन् र कसैको अन्तर्दशा पनि चलिरहेको छ। ट्राई गर्दा चाहिँ हुन्छ, तर के छ भने राहुले गर्दा खटपट हुनसक्छ, बिग्रिन सक्छ के अरे जाने कुराहरू। त्यही भएर त्यो चाहिँ ख्याल गर्नु होला है। राहुलाई यो राहुको अब कस्तो हुन्छ भने सबैले मान्छेले के हुन्छ भने राहु कि सधैँ नराम्रो नै हो भन्ने कुरा आउन सक्छ। त्यस्तो पनि होइन। राहु कस्तो हुन्छ भने कति कुरालाई नराम्रो हो है, कति कुरालाई राम्रो हो। हामीले यतिसम्म केस देखेको छ कि विदेश जानलाई कहिलेकाहीँ राहुकै सपोर्टले पनि विदेश जाने गर्छन् मान्छे। राहुको दशामा यस्तो मान्छेको कहिले भिसा नलागेको मान्छे राहुको दशामा भिसा लागेको पनि छ कि। तर कस्तो हुन्छ भने नर्मल्ली चाहिँ राहुले कामहरूलाई अवरोध गर्ने काम चाहिँ सिर्जना भइरहेको हुन्छ। त्यही भएर ट्राई गर्दा चाहिँ बेस्ट छ टाइम फ्रेम है। 2062 साल 2 महिना 7 गते है 9:25 बिहान तपाईँको एउटा सिम्पल क्वेसन छ। तपाईँको लग्न के होला? तपाईँको लग्न मिथुन हो र लग्नको मालिक बुध हो र बुध गएर 11th हाउसमा बसेको छन्। 11th हाउस भनेको कमाउने ठाउँ हो। त्यही भएर पैसा कमाउनको लागि दुःख गर्नु पर्दैन। तपाईँको कुण्डली अनुसार तपाईँको हाम्रो यो सूर्य छन् नि, जुन सूर्य उच्च भएर बसेका छन् 11th हाउसमा, यस्तो मान्छेले सरकारीतिर ट्राई गर्दा अझ बेस्ट हुन्छ भन्ने गरिन्छ हामीले। किनकि सूर्यको कारक भनेको चाहिँ सरकारी सम्बन्धी कारक हुन्। त्यही भएर सरकारीसँग रिलेटेड कामहरू सरकारीमा ट्राई गर्नु, सरकारी नै नभए पनि सरकारी सम्बन्धी रिलेटेड कामहरू हुन्छ नि, त्यस्तो सम्बन्धीहरू गर्दा राम्रो। तर एकचोटि सरकारी चाहिँ ट्राई गर्नु होला है। तपाईँको राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि चाहिँ बुध कमाउने ठाउँमा बसे राम्रो कमाउनु हुनुभयो, राम्रो कमाउनु। तर शुक्र गएर 12th हाउसमा आफ्नो घरमा बसेको भएर यस्तो मान्छे कहिले हुन्छ कस्तो हुन्छ भने अब यहाँ दुईवटा कुरा हुन्छ। शौखिन हुन्छ मान्छे, आफ्नो सोख पुरा गर्नुपर्ने हुन्छ। ठिक छ, शौखिन हुन पाइयो, सोख पनि पुरा गर्न पाइयो। आफूले कमाएर त्यो सोख पुरा गर्ने कमाएर पुरा कसरी हुन्छ पुरा गऱ्यो भने ठिक छ। तर कस्तो हुन्छ भने यस्तो मान्छे हल्का खर्चको खालको हुन्छ, कहिले काहीँ लोनै मागेर खर्च गरिदिने है।
यस्तोसम्म समस्या आउन सक्छ। त्यही भएर खर्चमा चाहिँ तपाईँले एकदम कन्ट्रोल गर्नुपर्ने हुन्छ। विलासिताका कुराहरूको खर्च हुन्छ बढी, यो चाहिँ कन्ट्रोल गरिदिनु होला। र तपाईँको लग्न पनि मिथुन, राशि पनि मिथुन छ, अरू तपाईँको केही समस्या रहेनछ। अहिले पढाइको लागि ठिकठाकै छ, पढ्दै जानुहोस्, राम्रो हुनेछ। पछि हामीले यस्तै भिडियो ल्याउँदाखेरि त्यसमा सोध्न सक्नुहुन्छ तपाईँले। हस् त, 2058 1 महिना 28 गते है तपाईँको 1:41 दिउँसोको रहेछ है जन्म चाहिँ। तपाईँको कुण्डली हाम्रो थिम आइसकेको छ। लग्न तपाईँको सिंह छ, सिंहको मालिक सूर्य, सूर्य गएर 9th हाउस हुन्छ नि, त्यहाँ उच्च भएर बसेको छ। यो सबभन्दा राम्रो कुरो हो। तपाईँकोलाई मान्छेले हेप्न नसक्ने होइन यस्तो खालको इज्जतहरू जहाँ पनि भयो। तर समस्या के भन्दा खालको एटिट्युड प्रब्लम हुनसक्छ तपाईँलाई है। भन्नाले यो भन्न खोजेन कि तपाईँले जहाँ पनि न्यु गर्ने यस्तो भन्न खोजेन क्या, जस मनमा नै म के कम्छु यो भन्दा यो फिलहरू आउने गर्छ है। र अर्को कुरा के छ भन्दाखेरि तपाईँकोलाई यदि लाइफलाई टर्न जो गर्न मन छ, केही बढ्न मन छ, अगाडि बढ्न मन छ भने 2022 को 4 महिनाबाट चाहिँ तपाईँले सुरु गर्दा हुन्छ। तपाईँको ठ्याक्क लग्ने सूर्य उच्च भएर 9 घरमा बसेको हुनाले एकदम यो टाइम फ्रेमबाट तपाईँलाई लगभग 7-8 वर्षसम्म एकदम राम्रो छ। यो बेला तपाईँले सरकारी जागिर ट्राई गर्दाखेरि तपाईँको लागि एकदम बेस्ट। लगभग संसारमा लगभग 90% नै 100% मध्ये 90% मान्छेहरूको कुण्डलीमा यो सूर्य उच्च हुँदाखेरि लग्ने चाहिँ हुँदाखेरि र उसैको विंशोत्तरी महादशामा सरकारी जागिर ट्राई गर्दाखेरि चाहिँ 90% मान्छेहरूको चाहिँ सरकारी जागिरमा नाम निस्किँदै देखिन्छ है। बाँकी रहेको 10%मा चाहिँ केही न केही अब यताउता कम्पिटिटरहरू अब त्यस्तै खालको योगिनी दशामा नराम्रो भएर चाहिँ रोकिने गर्छ। तर विंशोत्तरीमा चल्दाखेरि चाहिँ योगिनीमा अहिले सूर्यको नभए कारण पनि बृहस्पतिको छ होइन, भन्नाले हाम्रो यो धान्यको छ। तर यता विंशोत्तरीमा चाहिँ सूर्यको दशा छ है। त्यो सूर्यको दशामा मैले भनिहालेँ 90% मान्छेहरूको चाहिँ सरकारी जागिर ट्राई गर्दा ठ्याक्क विंशोत्तरी दशामा सूर्यको महादशा हुँदा ट्राई गर्दा चाहिँ हुने गर्छ। तर तपाईँले पनि यदि इच्छा छ, केही छ त्यस्तो इच्छा भए चाहिँ ट्राई गर्दा हुन्छ। र करियरको लागि अब कुरा गर्दाखेरि तपाईँले अन्त सरकारी जागिरमा जानु मन लागेन, अन्त जान्छु भन्नुहुन्छ, टेक्नोलोजी सम्बन्धी, टेक्निकल सम्बन्धी अथवा तपाईँको शुक्र पनि कर्मेश हो तर अष्टम भावमा छ, ठिक छ। तर उच्च भएको हुनाले तपाईँले के ट्राई गर्न सक्नुहुन्छ भने कुनै डिजाइनिङ क्षेत्रहरू होइन, टेक्नोलोजी, डिजिटल पार्टहरूलाई तपाईँले अगाडि लान सक्नुहुन्छ। अनि त्यस्तै नभएर तपाईँले फेसनहरूमा रिसर्चहरू गर्न सक्नुहुन्छ, यस्तो खालको सम्बन्धी कामहरू गर्न सक्नुहुन्छ। र खेलाडी बन्न इच्छुक हुनुहुन्छ भने स्पोर्टहरूमा जान पनि सक्नुहुन्छ, त्यहाँ पनि राम्रो नै हुन्छ तपाईँको लागि है। अनि तपाईँको कुण्डलीमा बृहस्पतिको राम्रो सपोर्ट छ, मङ्गलको राम्रो सपोर्ट छ, सूर्यको राम्रो सपोर्ट छ र शुक्रको पनि राम्रै सपोर्ट छ। तर शुक्र उच्च छ, अष्टम भावमा छ। रिलेसनमा चाहिँ ख्याल गर्नुपर्छ, कहिलेकाहीँ रिलेसनहरू अलि लङ टर्म नभइदिन सक्छ होइन, ब्रेकअपहरू भइराख्ने यस्तो समस्या आउन सक्छ किनकि अष्टम भावमा छ। कारक हुन त कारक तपाईँको लागि शुक्र मात्रै होइन, रिलेसनको लागि गुरु भन्नाले बृहस्पति र शनि पनि हुन् होइन, पार्टनरको लागि वैवाहिक पार्टनरको लागि र लभको लागि चाहिँ गुरु हुन्। त्यही भएर शुक्रकोबाट मात्रै हेर्दा चाहिँ अष्टम भावमा बसेकोले कहिलेकाहीँ रिलेसनहरू लामो समयसम्म नजान सक्छ है, यो चाहिँ ख्याल गर्नु होला। कुण्डली अनुसार यताउता हेर्दा चाहिँ लभ म्यारेजको बढी चान्सेस देखिन्छ। र तपाईँको लागि अबको 2022 को 4 महिनाबाट चाहिँ 7-8 वर्षसम्म आहा चिम लिएर अगाडि बढ्न सक्नुहुन्छ। एकदम राम्रो टाइम पिरियड छ। योगिनीबाट नि त साथ नै छ तपाईँलाई, यो पिरियडलाई नछोड्नु होला, गर्नु होला, अगाडि बढ्नु होला। किनकि कस्तो हुन्छ नि, हाम्रो एस्ट्रोलोजी भनेको भविष्यवाणी भन्नाले यो फ्याट भविष्य यो हुने त्यो हुने भन्ने मात्रै होइन कि के गर्दा राम्रो हुने, के गर्दा अलि सक्सेस नहुने, के गर्दा बढी सक्सेस हुने र कस्तो टाइम पिरियडमा गर्दाखेरि धेरै लाभ हुने र कस्तो टाइम पिरियडमा अलि नराम्रो भएर सजग हुनुपर्ने, आफू ख्याल गर्नुपर्ने, यो हो खासमा हामीले एस्ट्रोलोजी हेर्ने भनेको। हाम्रो सोचाइ कस्तो छ भन्दाखेरि एस्ट्रोलोजीमा पहिला के हुन्थ्यो भन्दाखेरि कुण्डली हेर्दै यो भन्ने, ल तपाईँको छोरा यो भन्छ अथवा तपाईँको छोरी यो भन्छ, तपाईँको छोरी यहाँ जान्छ भन्ने, यस्तो जस ठ्याक्क भनिहाल्ने खालको बानी थियो होइन। किनकि त्यो बेला करियरको क्षेत्र पनि थोरै थियो, कि सरकारी नै हुन्थ्यो कि यता भनौँ न इन्जिनियरिङ यस्तै हुन्थ्यो। तर अब त्यो छैन नि त, करियरको क्षेत्र पनि एकदम लार्ज हुँदै गएको छ होइन। जस्तै अब टेक्नोलोजी सम्बन्धी भन्ने बित्तिकै अब मेडिकल र
इन्जिनियरिङ मात्रै आउँथ्यो पहिला, अब त के आयो आइटीहरू पनि आउन थाल्यो होइन। त्यही भएर आइटी आयो, अरू थुप्रै कुराहरू टेक्नोलोजीका सम्बन्धित कुराहरू आउला। त्यही भएर अब फिल्डहरू यो फ्याक्ट हामीले भन्ने गर्दैनौँ, तर कस्तो भन्छ भने तपाईँलाई जहाँ त मान्छे टेक्नोलोजी अनुसारै जुन छ त्यो नै जान्छ है कोटामा, तर के सम्बन्धी काम गर्दा चाहिँ अझ राम्रो हुन्छ र कुन बेला काम गर्दा धेरै राम्रो हुन्छ, कुन बेला सजग रहनुपर्छ। अब यसरी सोध्नुपर्छ हाम्रो कहीँ चिन्ह देखाउँदाखेरि म त्यो भन्छु र हामीले पनि त्यसरी नै भन्नुपर्छ क्या। किनकि हामीले कुण्डली हेर्ने बित्तिकै म यो बन्छु कि नै भनेर यसरी सोध्नुभन्दा म यो गर्दा राम्रो हुन्छ कि मैले यो गर्दा राम्रो हुन्छ, अथवा कुन टाइम पिरियड मलाई एकदम बेस्ट हुन्छ र कुन टाइम पिरियडमा मेरो लागि नराम्रो छ, यो कुरा छ नि यो कुरालाई एकदम ध्यान दिनु होला, यो कुरा मात्रै लाई बढी जोड दिनु होला क्या। किनकि यो कुरा नै थाहा पाएपछि तपाईँले आफै करियरमा अगाडि बढ्नुहुन्छ कि नै। अब जस्तो कुन काम गर्दा मलाई राम्रो हुन्छ भन्ने सोध्नुभयो, फ्याक्टर हाम्रो एस्ट्रोलोजरहरूले भनिदिनुहुन्छ यो काम गर्दा राम्रो हुन्छ। अनि कुन टाइम पिरियड मेरोलाई बेस्ट छ भन्नुहुन्छ सोध्नुहुन्छ, त्यो टाइम पिरियड तपाईँले बेस्ट छ भन्नुहुन्छ, अनि त्यो काम तपाईँले त्यो टाइम पिरियड ठ्याक्क मिलाइदिनु भयो भने त तपाईँले धेरै अगाडि जानुहुन्छ नि, हो कि नै। तर कस्तो हुन्छ नि कुन काम गर्दा तपाईँलाई नराम्रो हुन्छ त्यो थाहा पाउनुभयो र त्यही काम गरिराख्नु भएको छ भने तपाईँले त्यो कामले समस्याहरू दिइरहन्छ भने जस्तो प्रफिट आउने। तर ठिक छ ल त्यो काम गरिराख्नु भएको छ ठिक छ, तर त्यो बेस्ट टाइम छ नि त्यो बेला अझ नराम्रो जुन हामीले छुट्याइ त्यो बेला त्यो बेस्ट टाइममा गएर हल्का जोड दिनु भने त पहिला जति नराम्रो हुँदा केही त सुधार आउँछ नि। अब त्यो सुधार्ने कसरी के गर्ने त्यो सोद्धाखेरि राम्रो हुन्छ क्या। हामीले यत्तिकै ल मेरो भविष्य भनिदिनुहोस् भन्दा पनि के गर्दा राम्रो के गर्दा नराम्रो यो बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई आजभोलि चाहिँ है। त्यही भएर ठिक छ, त्यही पनि हामी भन्ने त गरिरहन्छौँ किनकि यो टाइम पिरियडमा धनी हुने गरिब हुने प्रायः जसोको त कुण्डलीमा कस्तो हुन्छ भने गरिब भनेर लेखेको हुँदैन। कस्तो हुन्छ भने कुन निचो छ भनेर भनिन्छ हेरिन्छ, अनि त्यो निचो समय पिरियडमा चाहिँ उसले धेरै धन खर्च गर्छ अथवा अनावश्यक धन खर्च गर्छ है। त्यो हामीले टाइम पिरियड भनिदियो भने त उसले त्यो रोक्छ नि त होइन। त्यो मान्छेले त्यो बेला मैले खर्च गर्नुहुन्न भन्ने हुन्छ, अनावश्यक धन खर्च हुनसक्छ अथवा यस्तो सतर्क हुन्छ नि त्यस्तो खेल्यो भने है। ल यति कुरा भन्दैमा हजुरलाई आगामी दिनलाई फेरि अब चाहिँ भिडियोहरू आइरहेको छ किनकि हामीले भनिहाल्यो रुम लिएको छ होइन। त्यो भएर चिन्ता नगर्नु होला, मलाई खुसी लाग्छ तपाईँहरूले रेस्पोन्स चाहिँ राम्रै दिनुहुन्छ। मैले यति पनि आश गरेको थिएन यति धेरै राम्रो सपोर्ट दिनुहुन्छ होइन। ल हस्त धन्यवाद, हजुरले यही धन्यवाद भन्छु। र कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, कसैले जिज्ञासा छ भने यस्तोले सम्बन्धित सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, केही छ भने कमेन्ट गरिदिनु होला। हस्त नमस्ते।